Hey, what's up everyone? फेरि पनि स्वागत छ है मेरो च्यानलमा र आज चाहिँ कति तारिक हो भने नि एकछिन पर्खिनुहोस् त डेटहरु पनि बिर्सिसक्यो 24 मार्च रहेछ है 24 मार्च फ्राइडेको दिन है म चाहिँ खासमा चाहिँ एक्चुअलमा भन्दा चाहिँ म गाइडको लागि आएको थिएँ एज अ बर्ड वाचर है तर अब अनफर्चुनेटली डे चाहिँ अलिकति रेनी डे भएकोले गर्दाखेरि चाहिँ म एकछिन केटाहरूमा बसिरहेको छु अनि आज चाहिँ म तपाईहरुलाई कस्तो भ्लग देखाउने छु भन्दाखेरि चाहिँ हामी सडन डेमा है अहिले भन्नुपर्दा चाहिँ कस्तो खालको दिन चाहिँ बिताउँदैछ भन्दाखेरि चाहिँ त्यही देखाउने वाला छु है सो मसँग जोडिरहनुस् है एकदमै रमाइलो हुनेवाला छ सो या स्टे ट्युन है र हामी भिडियोलाई सुरु गर्न जानेछौँ कसरी यहाँ चाहिँ प्रवीण हैन गिटारमा अनि यहाँ चाहिँ भुवन भाइ कुक हाफ कुक ओ भरत थाके यता एकजना सुतिरहेछ स्टिल हो अनि म चाहिँ यो के अरे क्ल्याप बक्स बजाउँदैछु अनि हामी चाहिँ गीत गाउँदै वाला छौँ आम्मा कुन चाहिँ गीत हाल्नु आँट्यो भन त यो वाह लो कुन चाहिँ गीत
हाफ कुक के छौ जिन्दगी उसले चाहिँ मलाई आज जिस्काएर वाकै पारिसक्यो हेर्दै हाँस्ने बनाइसक्यो यो चाहिँ अब प्रवीणले कुक गर्न आँटेको छ फुल कुक तिमी हाफ कुक यता फुल कुक सिम्पल आलुदम सो आलुदमको लागि चाहिँ हामीसँग रेडी छ गार्लिक जिन्जर प्याज ओनियन भनेको प्याजै हो अनि टमाटर सो अनि आलु पनि भाइले अन्डा पनि लाउँछ भाइले भनेको चाहिँ आलुदममा अन्डा लाउँछ अरे हो अन्डा पनि उसिन्दैछ भाइले आलुदममा सो यहाँ जबसम्म तेल खारिन्छ है तबसम्म चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउने वाला छु हो भुसन दाइ प्लिज उठ जाऊ न यता देखो त यता देखो न ओ ए टेरिका आफ्टरनुन भइसक्यो ओ भरा जुजो लुक एट मी त ओ लुक एट मी यो चाहिँ के हो यो कालो जिरा हो अब सिम्पल खाके अब छिटो मिठो टुरिस्टलाई फकाउने है तरिका कालो जिरा हालेको रहेछ नाम मात्रै को बिजोक छ यावन बोल रहा है जी हाँ हमारा लग तो अच्छा नहीं है वही तो दादा मतलब पूरा दिन पूरा क्लाउडी हो गया क्या लगा आप तो लोकल है क्या लग रहा है अभी मतलब क्लाइमेट भी वो तो नहीं दिखा रहा है कि खुल जाएगा एक्सपर्ट है हम तो क्लाइमेट देख के ही आए पर क्लाइमेट का तो नहीं हो रहा है मॉर्निंग के बोकेर आयो कुट्ला जस्तो सीधा होना ना दाई लिएर अलिक त्यसलाई चाहिँ सिधा पार्नुपर्छ कॉफी बनेगा हो सकता है कॉफी अभी पाउडर नहीं है हो सकता है लेकिन थोड़ा टाइम लगेगा खाली नहीं ठीक है देख लो कभी भी जब होगा कस्तो मजाले उठाइदिएको सुत्नु हुँदैन के लगायो गार्लिक र उयो लगाएको प्याज अब डाल्दैछ जिन्जर डाल दिया डाल दिया एकदम अब इसको थोड़ा पकने के लिए छोड़ देंगे प्याज को ब्राउन होने देंगे यता चाहिँ ओ तिमीले त कफी बनाएको कि ब्ल्याक टी बनाएको उसले त ब्ल्याक कफी भन्छ त अहिले अब प्याज चाहिँ ब्राउन हुन थाल्यो लड्नु दिनु हुँदैन प्याजलाई किनभने यसले गर्दा डढ्यो भने यो अलिकति टेस्ट खराब गराउँछ है अन्त यसलाई जानु के गर्यो हाउ टु मेक आलुदम इफ यु वान्ट टु के अरे लर्न सम मेकिङ आलु दम क्यामेरा एकछिन अफ गरौँ यहाँनिर अर्को हाम्रो म्याजिक मसला आउँछ कि मलाई क्यामेरा अफ गर्नु लाउँछ यहाँ म्याजिक मसला आउँछ अरे त्यो रेसिपी त हामी भन्नु भएन त्यसको बादमा लास्टमा गयो टमाटो आफ्टर फ्यु मिनट्स भनेर ट्याक्कै लगाइदिनु बदमास हो यो मान्छे हेर बदमास प्याजसँगै कप पनि खान्छ कि हेभ अ गुड मर्निङ टी भन्दै टर्मरिक पाउडर
बस्तीको के अलिक कलर लाग्दैन यो बस्तीको हो कलर लाग्दैन अहिले बस्तीको त झन् कलर लाग्छ त गाउँ बजार अलिक पिछे अहिले बस्तीको कलर लाग्छ भने कम्तीले पनि भेट्यौ कुक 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 यता हेर त बजारकोमा चाहिँ नि कलर मिसाएको हुन्छ बस्तीको चाहिँ केही मिक्स हुँदैन कि त्यही भएर त हेभी दामी लाग्छ कलर ओरिजिनल कलर आउँछ अब चाहिँ आलु मिक्स भइसक्यो हो आलुलाई चाहिँ पहिला म्यास र कटिङ कटिङ गरेर म्यास पनि गर्नुपर्छ ग्रेभीको लागि अन्त यो चाहिँ अब तपाईँको सिम्पल हो यसमा तपाईँले यो गर्नुपर्छ के भन्नु त जिरा क्या जिरालाई चाहिँ पिसेर मसला बनाउँदा हुन्छ कि त्यो दामी हुन्छ तिम्रो अन्डा चाहिँ बिग्रिन्छ चल्दै घरि बस्दा यो छिटो छिटो यो चाहिँ एकदम छिटो जल्दी जल्दी कति कप भयो 1 कप भयो 10 कप भनिदियो बोलो बोलो टेस्टर यहाँ चाहिँ म चाहिँ अब उयो नि त चिनी एकदम खुब भन्नु खुब भन्नु ना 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 अब एकोनो नि कपमा नि दिच्छी कपमा दाल्ची उसके बाद मर्निङमा बिजी हुन्छ यो मान्छेहरू है एकखेप चाहिँ खोइ राख त कफी अलिक दाल यहाँ राख त यहाँ राख न अब टर्र लगाउ त तिम्रो 50% त बाहिर त भोलि नै दिनुपर्छ कि कसरी गोठाको चाल किसकी गति बहुत हो गया त्यसले पनि कम्ती हुन्छ नि अलिक दुधै 25 रुपियाँ किन्यो भने जाऊ यो लाग्यो हो कि अप्पाचिनो कि किन अरे क्यापुचिनो कि अप्पाचिनो क्यापुचिनो क्यापुचिनो नै अप्पाचिनो क्यापुचिनो चायले लो कफीले लो भन्छ अहिले चाहिँ आलुदम पाक्यो अनि म चाहिँ खाना आँटेको ए कता हौ वाह म चाहिँ पुरी त्यति खाँदिनँ अन्त फर्स्ट चाहिँ सुखा रोटी वाह प्रवीण बनाए सुखा रोटी र पनि थाके वाह फेरि फ्लिप गर त फेरि फ्लिप गर न ए कुक देखेँ नि हौ सानो छोटो सानो बडा नभएर छोटा छोटा भएर वाह थ्याङ्क यू गुलियो भएन खाने चाहिँ अब पुरी खाइ भाइ भएन यो आलुदम कस्तो भएछ दामी पिरो भयो भोलि यही खाने अरे हो बनाइदिनु भोलि चेक हो ए टु नाइट पर्छ नि त है म भोलि ब्रेड र अमलेट खाने रहेछ सस्तो पऱ्यो छिटो पऱ्यो भने खाँदा ठुलो खाने हामी चाहिँ अब रोटी आलुदमको मजा लुट्ने तपाईँहरू चाहिँ बसेर गर्नुहोस् है त्यसको बादमा फेरि देखाउने छु के हुनेछ सायद त्यो दिन खुलिँदैछ पनि घरि हो घरि उयो पनि हुँदैछ भोर पनि हुँदैछ सो मेबी बर्डिङको लागि फेरि जानेछ दिन खुल्यो भने चाहिँ सो या किप वाचिङ अस सो या अब चाहिँ फर्केको पानी पनि आउँदैछ हल्का सो दिस इज माई बाइनकुलर पानी परेकोले गर्दाखेरि टाइम त त्यस्तो बेसी गएको छैन 4:38 समथिङ त्यस्तै हुँदैछ तर हामी
फर्किनु पऱ्यो किनकि पानी हल्का वेदर त्यस्तो क्लियरै छैन सो आजको लागि यति नै है सो फेरि चाँडै नै भेट्नेछौँ नयाँ अर्को भिडियोमा सो द्याट वे त्यति दिनसम्म जोडिरहनुहोस् मसँग तपाईँको प्यारो भन्न सक्दैन है ओके सो बाई बाई